सरकार पुनर्गठन एउटा राजनीतिक प्रक्रिया मात्रै भए पनि नेपाली काङ्ग्रेसका केही साथीहरूले यसको बडो अराजनैतिक व्याख्या गर्नुभयो र म माथि मा निजी आक्षेप र आक्रमण गर्ने प्रयास गरिरहनु भएको छ खासमा म यी आक्षेपहरूको ठुलो प्रतिवाद आज गर्न चाहन्नथे जसरी माथि मा निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि तर ठिक भन्नुभयो निजी आरोप र प्रत्यारोपका लागि मलाई लाग्छ यो सार्वभौम संसद उपयुक्त ठाउँ पनि होइन अझ आज विश्वासको मत लिने दिनमा त यस्तो विषयमा प्रवेश नै नगर्नु राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ तर संसदको रेकर्डमै रहेका आरोपको प्रतिवाद नगर्दा इतिहासमा गलत सन्देश जाला भन्ने चिन्ताले मात्रै म मा संक्षेपमा मात्रै केही पछि राख्न चाहन्छु नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला यही रोस्टममा उभिएर यही रोस्टममा उभिएर मलाई नेपालको राजनेता भनेर घोषणा गर्नुभएको थियो मलाई लाग्छ सदनको रेकर्डमा त्यो अहिले पनि कायम नै छ मैले राजनीतिक तहमा भएको समझदारीलाई इमान्दारितापूर्वक कार्यान्वयन गरे बापत नेपाली कङ्ग्रेसकै नेताबाट मैले राजनेताको पगरी त्यति बेला पाएको थिएँ मेरो त्यो पदवी अहिले पनि सम्मानित सम, सम, संसदको रेकर्डमा त सुरक्षित नै छ त्यही राजनेता आज संविधानअनुसार राजनैतिक मान्यताका आधारमा राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर राजनीतिक मुद्दा र एजेन्डालाई केन्द्रबिन्दुमा राखेर देशका जनतामा एउटा नयाँ आशा र विकासको एउटा नयाँ गति लिने सङ्कल्पसहित मैले लोकतान्त्रिक प्रक्रियाबाट समीकरण बदल्दा म विश्वासघाती र धोकेबाज कसरी भएँ निरन्तर सङ्घर्षर नेपाली कङ्ग्रेसभित्रका विचार समूहहरूले युद्धविराम नै गरेर म प्रति एउटा नयाँ निन्दा अभियानमा प्रतिस्पर्धा गरिरहनु भएको मैले आज महसुस गरेको छु पछिल्लो एक वर्षमा काङ्ग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ म फेरि दोहोऱ्याउन चाहन्छु पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ तर आज मैले गठबन्धनमा गरेको परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा म खुसी छु सायद मेरो कदमले अब कङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई सबैलाई विशेष रूपले भन्न चाहन्छु यो युद्धविराम तपाईँहरूको बिचमा भएको छ प्रचण्डका कारणले यसलाई थायी बनाउनु होला यसलाई शान्तिमा बदल्नु होला नेपाली कङ्ग्रेसलाई एकीकृत गर्ने नयाँ सङ्कल्पमा बदल्नु होला म खुसी नै हुन्छु किन त्यसले देशको लोकतन्त्रलाई सुदृढ गर्न बल नै पुग्छ भन्ने लागेको छ तपाईँहरूलाई त मलाई अहिले भेलेन बनाउनतिर तपाईँहरूको जोडबल छ तर म के भन्न चाहन्छु भने यदि यसले नेपाली कङ्ग्रेसभित्रको कचिङ्गल समाधान भयो भने मैले एकचोटि फेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याउन भूमिका खेलेँ भनेरै ठान्छु मैले म खुसी नै हुन्छु विगतमा म नेपाली कङ्ग्रेसको समर्थनमा केवल एक पटक प्रधानमन्त्री भएको छु तर माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर शेरबहादार दुई पटक प्रधानमन्त्री हुनुभएको छ नबिर्सौँ तपाईँहरूले सजिलै आरोप लगाउनु भएको छ सजिलो छैन प्रचण्डलाई आरोप लगाउन मैले राजनीतिक सहमतिको पूर्ण पालन गर्दै प्रधानमन्त्री पद नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गरेको थिएँ र तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईँहरूले आफै छातीमा हात राखेर विचार गर्नुहोला मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा होला